नमस्कार साथीहरु तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ आज यस भिडियो अन्तर्गत रहेर तपाईलाई म मोबाइलमा कसरी स्क्रिन पिन गर्ने भन्ने विषयमा भिडियो लिएर आएको छु सो लेट्स स्टार्ट द भिडियो आज चाहिँ म स्क्रिन पिनिङ गर्नेको फाइदा पनि भन्न गइरहेको छु यसको फाइदा चाहिँ के हो भने यदि तपाईहरुले कसैलाई मोबाइल दिनुहुन्छ भने त्यसलाई चाहिँ स्क्रिन पिन गरेर दिन चाहिँ तपाईहरुलाई जरुरी हुन्छ जसको कारणले गर्दा तपाईको मोबाइल चाहिँ सेक्युरिटी हुन्छ सो भिडियो अगाडि बढाउँ नि त फर्स्ट अफ अल तपाईहरु सेटिङमा जानु होला त्यसपछि स्क्रिन पिन सर्च गर्नु होला स्क्रिन पिन ले अन गर्नु होला त्यसपछि मुनि रहेको छ रिक्वायर टु अनलक द पासवर्ड टु अनपिन भनेको छ यो चाहिँ तपाईहरु इन्भल गर्दिनु होला त्यस पछाडी जुन एप्लिकेसनको स्क्रिनलाई तपाईहरु पिन गर्न चाहनुहुन्छ त्यो एप्लिकेसनलाई ओपन गर्नु होला सपोज मैले गरे कल त्यस पछाडी रिसेंट कीमा जानु होला यहाँनेरी चाहिँ पिन भन्ने अप्सन आएको छ र यदि तपाईहरुको पिन भन्ने अप्सन आएन भने यहाँ थिच्नु होला त्यस पछाडी तपाईहरुको चाहिँ पिन भन्ने अप्सन आउनेछ सो यसलाई पिन गर्नको लागि चाहिँ यहाँ क्लिक गर्नु होला त्यस पछाडी यसलाई अनपिन गर्नको लागि चाहिँ तपाईहरुले रिसेंट की र ब्याक कीलाई चाहिँ एकैचोटि क्लिक गर्नुपर्ने हुन्छ अनि त्यसपछि तपाईहरुले आफ्नो प्याटर्न खोल्नु पर्ने हुन्छ सो गाइस थैंक यू सो मच फर वाचिंग माय भिडियो प्लीज लाइक एन्ड सब्स्क्राइब माय च्यानल